कर्णाली प्रदेशको राजधानी समेत रहेको सुर्खेतमा पछिल्लो समय बलात्कारका घटना एकपछि अर्को हुँदै दिन प्रतिदिन बढ्दै गएको पाइएको छ। बजार घुम्न आएकी वृन्दनगरकी 12 वर्षीय बालिका गत असोज 16 गते सामूहिक बलात्कारको शिकार भइन्। त्यस्तै असोज 24 गते सोही प्रकृतिको घटना दोहोरियो। वृन्दनगरकी 14 वर्षीय बालिकालाई चारजनाको समूहले सामूहिक बलात्कार गर्यो। त्यस्तै स्कुलबाट घर फर्कदै गरेकी 9 वर्षीय बालिका साउन 23 गते वृन्दनगरकै फलाटे सामुदायिक वनको नर्सरीमा बलात्कृत भइन्। चालु आर्थिक वर्षको 4 महिनाको अवधिमा सुर्खेतमा बलात्कार सम्बन्धी 17 घटना प्रहरी कार्यालयमा दर्ता भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डिएसपी रवि रावलका अनुसार सोही घटनामा संलग्न 19 जनालाई प्रहरीले नियन्त्रणमा लिएर कानुनी प्रक्रिया अगाडि बढाएको छ। क्षेत्र 77मा 17 करणी सम्बन्धीको मुद्दामा चाहिँ यो 4 महिनामा चाहिँ दर्ता भएको अवस्था छ, जसमा 19 जना चाहिँ पक्रो परेको अवस्था छ। कसुरदारहरूले हामीले पक्रो गरेर चाहिँ कानुनी दायरामा ल्याएका छौँ। तथ्याङ्कहरू चाहिँ विश्लेषण गर्दाखेरि चाहिँ यो वर्ष सामूहिक बलात्कारहरू बढेको अवस्था देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार हरेक वर्ष सुर्खेतमा बलात्कार, सामूहिक बलात्कार, बलात्कार प्रयासका साथै अप्राकृतिक मैथुनका घटनाहरू बढिरहेको तथ्याङ्कले देखाउँछ। यस्ता घटना न्यूनीकरणका लागि कानुनको कार्यान्वयनसँगै जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिरहेको डिएसपी रावलको भनाइ छ। पछिल्लो पुस्ता अभिभावक र समाजको नियन्त्रण बाहिर पुग्नुका साथै हातमा मोबाइल र इन्टरनेटको पहुँचले बलात्कार लगायतका घटना बढ्न थालेको प्रहरीको ठहर छ। सुर्खेतले पछिल्लो समयमा यो माइग्रेसनले गर्दाखेरि पनि र यो विभिन्न सोसल साइटहरूको चाहिँ दुरुपयोगले गर्दाखेरि यो घटनाहरू चाहिँ बढेको चाहिँ हाम्रो एउटा अनुसन्धानबाट चाहिँ देखाउँछ। करणी सम्बन्धी कसुरहरू हेर्ने हो भने नजिकैका आफन्तहरूबाट, नजिकैका चिन्जानका व्यक्तिहरूबाट चाहिँ घटनाहरू चाहिँ घटेको चाहिँ देखिन्छ। जिल्ला प्रहरी कार्यालयको पछिल्लो 4 वर्षको तथ्याङ्क हेर्दा सुर्खेतमा जबरजस्तीकरणी तथा जबरजस्तीकरणी उद्योगका 162 घटना दर्ता भएका छन्। यी घटनामा 153 जना पक्राउ परेका छन् भने अझै 22 जना फरार छन्।